नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जनरल रमिन्द्र छेत्री। उपरथीबाट उहाँ निवृत्त हुनुभएका नेपाली सेनाका एउटा जनरल हुनुहुन्छ। उहाँसँग आज म बदलिएको नेपालको राजनीतिक अवस्था, इतिहासको त्यो कालखण्ड र वर्तमानलाई जोडेर विविध विषयहरूमा उठान गर्ने प्रयत्न गर्नेछु। नेपालको राजनीतिक इतिहास हेर्दा हरेक 10-10 वर्षमा परिवर्तन ठुला भएका या परिवर्तन हुने प्रयत्न भएको विक्रम सम्वत 2007 सालदेखिको त्यस्तो इतिहास देखा पर्दछ। 62-63 को आन्दोलन, त्यसभन्दा माओवादीद्वारा भनिएको जनयुद्ध, 52 सालमा प्रारम्भ भएको जनयुद्ध, ठुलो नोक्सानी, त्यसपश्चात विजय र पराजयको ती आफ्नै खाले कथा पनि छन्। रमिन्द्र छेत्री तत्कालीन शाही नेपाली सेना, पछि बनेको नेपाली सेना, त्यस्तो एउटा चस्मदीद व्यक्ति हुनुहुन्छ। ज्ञान र वाक्कला दुवै हिसाबले त्यो क्षमतावान व्यक्ति पनि। सेनाभित्र यदि उहाँको जीवनमा यो ढङ्गको अस्त्र प्रहार नभइदिएको भए उहाँ जुन जीवन अहिले व्यतीत गरिरहनु भएको छ त्यो तहमा हेरिएको त्यो क्षमतावान व्यक्तिको रूपमा रमिन्द्र छेत्रीलाई सेनाभित्र बुझिन्थ्यो। उहाँसँग आज म समग्र विषयहरू उठान गर्ने, यस अर्थमा समग्र नेपाली सेनाको त्यो प्रयत्न, राजनीतिक परिवर्तन, अहिलेको अवस्था, समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। जर साहब, स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद जीवरामजी। जर साहब, म अब कहाँबाट प्रारम्भ गर्छु भने, हजुर, तपाईँ यस्तो अवस्थाबाट गुज्रनु भएको छ, यसमानेमा गुज्रनु भएको छ। सेनामा पनि तपाईँ एउटा सम्भावना भएको एउटा जनरलको रूपमा हेरिन्थ्यो। अध्ययन लगायत राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनालाई पनि बुझ्ने त्यो क्षमता राख्ने त्यो अगुवा जनरलको रूपमा तपाईँलाई हेरिन्थ्यो। जब माओवादीले तपाईँमाथि आक्रमण गर्यो र तपाईँको आधा शरीर अहिले चल्दैन, कम्मरदेखि उँधो चल्दैन, 3 जना सागर पाण्डे, किरण बस्नेत, 2 जनरलहरू मारिनुभयो। संयोगले तपाईँ बाँच्नुभयो। तर घटना कस्तो देखा पर्छ भने तपाईँ शाही नेपाली सेनाबाट नेपाली सेनाको रूपमा रूपान्तरित हुनुभयो। तर तपाईको तालुकदार प्रमुखको रूपमा जसले तपाईँमाथि मार्नेसम्मको प्रयत्न गर्यो त्यही तपाईँको तालुकदार भएर आए, प्रधानमन्त्री या रक्षा मन्त्रीको रूपमा। तपाईँमाथिको त्यो आक्रमण अनि त्यो बेहोर्नु परेको अवस्था तपाईँको मनमा कस्तो महसुस भयो? मैले यहीँबाट सुरु गरेँ, किनभने यो मनोविज्ञानसँग पनि सम्बन्धित छ र बेहोर्नु भएको पक्ष छ। तपाईँ अहिले जीवन जुन व्यतीत गरिरहनु भएको छ त्यो काहीँ न काहीँ जीवनमा कस्तो महसुस गरिन्छ, कस्तो महसुस गर्नु हुँदो होला, गर्नुभएको होला भन्ने मेरो यो जिज्ञासा सहित आम दर्शकको पनि चाहना हुनसक्छ। त्यसकारण मैले यहीँबाट सुरु गरेँ। जर साहब, कृपया। हस्, सबभन्दा पहिला त म के भन्छु भने अब यो आर्मीमा जागिर खान आएँ म, होइन, 2036 सालमा। हुन त सुरुमा मेरो सेनामा चाहिँ नि जागिर खाने मनसाय वा उद्देश्य केही पनि थिएन। तर पारिवारिक पृष्ठभूमि त निश्चय नै आर्मी हो। त्यसमा मभन्दा अगाडि मेरो भाइ नै पनि आर्मीमा ऊ कमिसन भइसकेको थियो। म आर्मीमा राजेन्द्र छेत्री पूर्व प्रधान सेनापति। अब अलि पढाइ पनि बिथोलियो त्यो 36 सालतिर। त्यसपछि मेरो बुवाले चाहिँ कति हल्लिएर बस्छ, ए जागिर आर्मीमा खुलाइसकेर दिने भए दे भन्नुभएको छु। टोलबाट हेरेको त्यति बेला वसन्तराज कुँवर, जुन पछि प्रहरीमा गए, उनैको भाइ हेमन्तराज कुँवर र अहिले वर्तमान प्रधान सेनापति पूर्णचन्द्र थापा, उनीहरू सबै पनि दिने रहेछन्। लौ ठिक छ भनेर दिने भए दिउँ भनेर दिइहालेँ। दिएको नाम निक्लेपछि गइहाल्यो। अब यो प्रोफेसन नै कस्तो हो भनेदेखि अब आवश्यक परेको बेलामा त्यति बेलाको कन्सेप्ट अनुसार राजा, जनता र चाहिँ नि देशको लागि परेको अवस्थामा
मार्न र मर्न मर्न पनि तयार छु शपथ भनेर नै त्यसरी नै जाहिर खाएको र हाम्रो शपथ पनि त्यही नै हो होइन। अब हामी मेन्टली हाम्रो ट्रेनिङै पनि हात हतियार गोलीगट्ठासँग खेल्ने, सुत्ने, विस्फोटन गर्ने, गराउने विभिन्न कामहरू त हाम्रो यही नै हुन्थ्यो। त्यो भनेकै हामी मेन्टल्ली र फिजिकल्ली पनि यो सम्भव भएसम्म त हामी मार्ने नै हो, मर्ने भन्ने त त्यो कुरै छैन। अब दुर्भाग्यवश परिस्थिति त्यस्तो सिर्जना भयो भने मर्न पनि सकिन्छ भन्ने कुरामा त्यो हिसाबले हामी तयारै हो। तर अब दुर्भाग्यवश नेपालमा चाहिँ नि आफ्नै जनता विरुद्ध आफ्नै नागरिकहरूले नै असन्तुष्टिको को व्यक्त गर्ने माध्यम चाहिँ हिंसाले रोजे। अनि कुनै पनि देशको एउटा चाहिँ नि मुख्य सैन्य शक्तिलाई आफ्नै देशको विरुद्ध नै यो शक्ति प्रयोग गर्नु पर्दा त्योभन्दा दुर्भाग्यपूर्ण स्थिति चाहिँ नि कुनै पनि हुन सक्दैन। हामीले परिकल्पना गरेका हुन्छौँ तर त्यो त्यस्तो स्थिति नआओस् भन्ने हुन्छ। तर राजनीतिक कारणहरूले विभिन्न कारणले गर्दा यस्तो अवस्था आउँछ। त्यो अवस्थामा अब नेपालमा त अब अहिले नै अज्ञात त गच्छन् होला, ज्ञातमै नै गिन्तीमा आएको त 70,000 त मारिए। यही संस्था यो वा त्यो पक्षको यही संस्थामा 1,000 प्लस विभिन्न दर्जाका व्यक्तिहरूले वीरगति प्राप्त गरे। त्यसमा अघि यो संस्थामा भनेको शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेनामा होइन। त्यसमा त अब सागर जसाप, किरण जसाप उहाँहरू त मभन्दा अग्रजहरू हुनुभयो र ज्येष्ठ व्यक्तिहरू पनि उहाँहरूले त प्रतिक्रिया जनाउन नपाइकन उहाँहरूले चाहिँ नि वीरगति प्राप्त गर्नुभयो। तर मैले चाहिँ नि प्रतिक्रिया जनाउने चेष्टा गर्दा मात्र पनि मलाई हमला गर्ने चाहिँ त्यहाँ प्रत्यक्षदर्शी अनुसार 7 जना रहेछन्। 7 जनामा कतिसँग त हतियार थुप्रै, यति धेरै गोली चल्यो कि बाहिर साथै छैन। त्यो तपाईँ माथि के घरमै आक्रमण भयो? घरबाट म अफिस जाने क्रममा मेरो गाडीमा अनि पहिलो गोली नै दुर्भाग्यवश मेरो चाहिँ स्पाइनल कर्डमा लागेछ। तर मैले चाहिँ नि प्रतिक्रिया जनाउन खोज्दा सबै भागे। म गाडीबाट ओर्लिसक्दा नि एउटा मान्छेले चाहिँ अगाडिबाट अलि परबाट गोली हान्दै रहेछ। त्यो म ओर्लिँदै गर्दा त्यो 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 मान्छेले हाने गोलीले फेरि मेरो यो बायाँ पाखुरामा चाहिँ लाग्यो होइन। लाग्यो त्यसपछि मैले पिस्तोल सोझ्याउँदाखेरिमा सुरुमा त त्यो पुरानो हाम्रो त्यति बेला त पुरानो हतियार थियो 9mm ब्राउनिङ पिस्टल भन्ने बेल्जियन मेड, धेरै अगाडि आएको त्यो चाहिँ गोली त्यसले लगाइरहन्छ। अनि फेरि मैले कक गर्दाखेरिमा त्यो मान्छे भाग्यो, किन एउटा गल्लीबाट भाग्यो। तर म चाहिँ कसो त्यो अरू डक्टरहरू चकित खान्छन्, म केही दुरी हिँडेँ। गोली लागिसकेपछि पनि हिँड्न नसक्नु पर्ने, स्पाइनल कर्डमा लागेपछि नहिँड्नु पर्ने भन्छन्। इभन अमेरिकन एउटा डक्टरले पनि त्यो चिजमा चाहिँ आश्चर्य नै जनाएकै हो, हाम्रै डाक्टर साहबहरूले पनि हस्पिटलमा। अनि त्यसपछि अब त्यो उपचार क्रम सुरु भयो। मलाई एउटा कुरा चाहिँ के थाहा थियो भने मैले विगतमा नि विभिन्न यो कुराकानीमा भनेको छु, 2-4 गोलीले म मर्दिनँ। मेरो कम्मरमा चाहिँ असाध्यै पीडा भयो, दुखाइ भयो, त्यसलाई कम गराइदिनु पऱ्यो भनेर म डाक्टर साहबहरूलाई पनि रिक्वेस्ट गरेँ हो। त्यसपछि ओटिपीलाई मलाई बेहोस भयो। तर यो हालतमा भए पनि संयोगवश म बाँच्न सफल भएँ। अब आयो तिनै विद्रोही पक्ष, पछि फेरि प्रधानमन्त्री रक्षा मन्त्री भएर सेनाकै तालुक अड्डामा भए। अब निरीक्षण गर्न आए तपाईँ एज एउटा जनरलको रूपमा हुँदै हुनुहुन्थ्यो, कस्तो मनमा कस्तो लाग्यो? होइन, मनमा त अब सुरुमा चाहिँ नि अलिकता स्लाइटली अप्ठ्यारो फिल हुनु चाहिँ नि स्वाभाविक हो, किनभने हामी सेनाका सिपाहीदेखि जनरल जो भने हामी आफ्नो स्वाभिमानमा रहने चाहिँ नि अब चाहे अवकाश हो चाहे बालमा होस् त्यो एउटा चाहिँ नि खालको छ। विगतमा अब त्यो हामी विरुद्ध नै र अन्य नेपाली विरुद्ध पनि अत्याचार चलाएर हत्या हिंसाको बाटो अपनाएर आएका व्यक्तिलाई अगाडि नै भेट्दाखेरिमा हामी त अब चाहिँ नि मुन्टो निचो गर्नुपर्ने आवश्यकतै थिएन, मुन्टो त शिर उचाइ हो नै। तर पनि सुरुमा अलिकति त्यो फर्स्ट मिटिङ चाहिँ अलिकति सङ्कोचको जस्तो अवस्था भनौँ न, त्यो खालको फिलिङ त मलाई डेफिनेटली भयो। तर पछि के हो भने म यो उच्च ओहदामा पुगिसकेका व्यक्ति, सधैँभरि यो वैमनस्यता साधेर देशमा शान्ति त कहिले पनि आउँदैन। र त्यसमाथि पनि नेपाली सेनाले लडेको त नेपाली सेना भन्दा पनि राज्य विरुद्धको आइडियोलोजिकल कन्फ्लिक्ट हो, डेमोक्रेसी भर्सेस कम्युनिजमको कुरा आयो त्यो होइन, कम्युनिस्ट आइडियोलोजीको। तर अब त्योमा राज्यले हाम्रो यो साधनलाई चाहिँ नि प्रयोग गरे हो त्यति मात्रै।
तर के हो भने माओवादी र उसको मात्र युद्ध भन्छन् सेनाको, त्यो मात्र त त्यसरी मात्र बुझ्दाखेरि तल्लो तहमा त त्यही नै हो, माथिल्लो तहमा अलिक फरक छ। अब हाम्रो तहमा फेरि वैमनस्यता गर्ने कुराहरू पनि आएन। फेरि उनीहरू त्यो पदमा पुगेको त एउटा आफूले हत्या र हिंसालाई त्यागेर एउटा डेमोक्रेटिक प्रोसेसबाट इलेक्सनबाटको माध्यमबाट चुनावमा जितेर ठुलो पार्टी भएर एउटा कोअलिसन गभर्मेन्ट बनाएर आएको चिज, जो कि त्यो संविधान अनुकूलै थियो, त्यही संविधान अन्तर्गत फौज हामी पनि। सो हाम्रो तहमा त त्यो हिसाबले बुझेको हुनाले अब त्यो चिजलाई चाहिँ नि हामीले सहज रूपमा, मैले चाहिँ व्यक्तिगत सहज रूपमा ग्रहण गरेर चाहिँ नि त्यसरी अगाडि बढ्यो। अब त्यो बेलाभन्दा पनि अलिक पछिल्लो व्यवस्थामा त फेरि प्रचण्ड दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरिमा त मैले नेतृत्व गरेको जुन राष्ट्रिय सेवा दल थियो त्यसको प्रमुख संरक्षकै कार्यकारी प्रमुख भनेपछि उहाँ एउटा दुईवटा अकेजनमा उहाँसँग चाहिँ नि भेट भयो, संवाद पनि भेट भयो। मैले राष्ट्रिय सेवा दललाई सरकारले गरिदिनुपर्ने एउटा दुईवटा काम अनुरोध गरेको थियो, उहाँले गरिदिनु पनि भयो। त्यो प्रचण्डजीले गरिदिनु र राष्ट्रिय सेवा दलको कामलाई पनि मुक्त कण्ठले प्रशंसा पनि गर्यो र संयोगवश चाहिँ नि उहाँले पनि 2028 सालमा यो राष्ट्रिय सेवा दलको तालिम लिनुभएको रहेछ। त्यसले गर्दा पनि यो सङ्गठनप्रति उहाँको फेरि बुझाउन समस्या भएन र उहाँलाई छुट्टै किसिमको गर्व रहेछ। ठाउँ ठाउँमा उहाँले आफ्नो भाषणमा यो कुराहरू व्यक्त पनि गर्नुभयो। त्यस कारण चाहिँ नि हामीले विगतमा लडेको पनि माओवादी जित्न होइन, शान्ति जित्नलाई किन हामीले चाहिँ नि हाम्रा कयौँ वीर सपुतहरूले बलिदान दिए, वीरगति प्राप्त गरे, कयौँ घाइते भए, मभन्दा अझ बढी घाइते भएका अन्य दर्जाका व्यक्तिहरू अझै पनि छन् यहाँ। र फेरि शान्ति एउटा हिसाबमा आइसकेपछि त्यसलाई निरन्तरता दिनलाई पनि हामीहरूले आफूमा भएको रिस, राग र वैमनस्यलाई नियन्त्रण गरेर त्यसलाई चाहिँ अगाडि बढ्दाखेरि चाहिँ नि आज देश यो स्थितिसम्म चाहिँ आएकै हो निश्चय पनि। सर साहब, जब माओवादी इन्सर्जेन्सीको एउटा पक्ष त छँदैछ, जब नेपालको राजनीतिमा अलि एक खाले परिवर्तन हुन्छ नि, सेना काहीँ न काहीँ आक्रमणको टारो हुने गर्छ, शिकार हुने गर्छ। यस अर्थमा मैले भन्नु खोजेको 46-47 को परिवर्तन पश्चात पनि सेनामाथि एक हिसाबले प्रश्न उठाइयो र क्याडेटहरूलाई कुन तहमा राख्ने भनेर कतिपय त्यो समस्याको रूपमा देखा परेको त्यो गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछिको म झलझल सम्झिरहेको छु। र यो 62-63 को परिवर्तन पश्चात पनि अलि अप्ठ्यारो स्थिति सिर्जना भएको देखा पर्छ। कता कता तपाईँलाई त्यस्तो लाग्दैन? नेपाली सेना शाही नेपाली सेना भएको हुनाले राजा बचाउने त्यो ढालको रूपमा प्रयोग हुने कारणले, प्रयोग हुनुपर्ने कारणले अलि सेनालाई माथि आक्रमण बढी भएको, अलि बदनाम भएको जस्तो त्यस्तो मनमा काहीँ फिल भएको छ तपाईँले? तपाईँ अथवा संरचनाले त्यस्तो महसुस गरेको थियो या छ? यो चाहिँ नि यता कता त्यो फिल नभएको होइन, डेफिनेटली फिल भएको हो र विभिन्न कोणबाट प्रयास पनि भएको यो संस्थालाई चाहिँ विघटन गराउनलाई। तर यो संस्था चाहिँ नि आजको संस्था होइन। नेपाल एकीकरणभन्दा अगाडिदेखिकै एउटा यो नेपाली भूमिमा यो जुन राज्य व्यवस्था भएदेखि नै यो चाहिँ नि सैन्य व्यवस्था डेफिनेटली हुन्छ सुरक्षाको खातिर, त्यसैको निरन्तरता परिष्कृत परिमार्जित स्वरूप भएर अगाडि बढ्ने प्रक्रिया अन्तर्गत आजको सेना पनि त्यही नै हो। यो पुरानो चाहिँ नि सेना हो, सम्भवतः यो एसियाकै एउटा चाहिँ नि पुरानो सेना मध्येमा पर्न आउँछ यो, होइन? अब यो सेनाको स्थापना नै पछि पुनर्गठन पृथ्वीनारायण शाहबाट भए पनि त्यसको जग हेऱ्यो भने त्यो पनि त्यो बेलामा प्रजातन्त्र भनेर त चिनिएको शब्द होइन। त प्रक्रिया चाहिँ प्रजातन्त्रसँग नै मिल्दोजुल्दो ढङ्गबाट पृथ्वीनारायण शाहले एकीकरण गरे पश्चात एकीकरण गर्दाकै उसमा पनि त सेनालाई के एकीकरण पूर्वकै अवस्थाको इतिहाससँग जोड्ने? नेपाली सेनाको इतिहास चाहिँ यो नेपाल एकीकरण हुनु अगाडिदेखिकै रूपमा लिने? त्यो बेलाको जुन परिपाटी थियो नि, जस्तो नेपाल भन्ने कुरा त किराँत कालदेखि नै थियो, होइन? इतिहासले त्यो देखाउँछ, वैदिक पुराणहरूमा पनि छ त्यो चिज। त्यो यो राज्यभित्र सबै 2200-2400 राज्य भनौँ न, त्यो एकीकरण पूर्वका कुराहरू, त्यही पनि त आफ्नो सेनाहरू त थिए नि। त्यही सेनाहरू पनि एमाल्गमेट भए, होइन? द्रव्य शाहको पालामा पनि थियो, राम शाहको पालामा पनि थियो, त्योभन्दा अगाडि पनि थियो
सानो स्टेटमा थियो त्यही चिजको विस्तारित रूपहरू त अगाडि बढेर आएको। यो सबै राज्यहरूमा पनि यो सेनालाई त्यति बेला त चाहिँ नि धर्म संस्कृति परम्पराले चाहिँ नि ड्राइभ गरेर आएको। अनि घर घरबाट चाहिँ नि पर्व तिर्ने सिस्टम पनि थियो एउटा व्यक्ति सेनामा आउने, त्यो ट्याक्स उठाउने ट्याक्स कलेक्सनको सिस्टम पनि प्रजाले त्यसरी नै गरेका हुन्। अनि सबैको कलेक्टिभ एफर्टबाट त्यो बेलाको सिस्टम अनुसार समय अनुकूल त्यो चाहिँ नि या त युद्ध जितेर ल्याएको हतियार वा खरिद गरेको हतियारले सुसज्जित गर्दै लगेर त्यत्रो एकीकरण अभियानमा अङ्ग्रेजसँग समेत चाहिँ नि विभिन्न मोर्चामा चाहिँ लडाइँ लडेर खारिएर माझिएर आएको संस्था यो पुरानो संस्था हो। त्यही भएर जतिसुकै कोणबाट यसलाई प्रहार गर्न खोजे तापनि यसको जगको चाहिँ नि बकाइदा जनता समक्ष र जरो तरिकाले गाडिएको हिसाबले चाहिँ नि जुनसुकै तत्त्वले पनि यसलाई विचलित गराउन चाहिँ सकिरहेको अवस्था चाहिँ छैन र अझ भविष्य पनि सक्दैन। त्यसैमा मैले जोड्न खोजेको सेनामाथि बढी आक्रमण हुनुको पछाडिका कारण राजा महाराजाहरूलाई परमादिको रूपमा ग्रहण गरेको, उनीहरू संरक्षक भइदिएका कारण सेना अलि बदनाम भएको, सेनामाथि सिधा प्रहार भएको, त्यसो नभइदिएको भए अलि अनुकूल हुन्थ्यो। काहीँ न काहीँ नेपाली सेनाले राजा महाराजाहरूलाई त्यो परमाधिपतिको रूपमा ग्रहण गर्नु केही त्रुटि थियो भन्ने रूपमा बुझ्दा ठिक हुन्छ। मैले चाहिँ त्यसरी बुझ्दिनँ जीवरामजी, किनभनेदेखि कुनै पनि मोनार्कियल स्टेटमा त्यो देशमा चाहिँ नि शाही पदवी जो टाइटल हो त्यो टाइटल मात्रै हो, टाइटल लाग्नु अस्वाभाविक होइन। इभन बेलायत अनि अनर मेजेस्टी सर्भिसै भन्छन् होइन, त्यो क्विन्स गोर्खा राइफल्स, क्विन्स कुनै के गार्ड्स, यो चिज त लागिरहेको हुन्छ त्यो। त्यस कारण त्यो त टाइटल मात्रै हो, तर उसले आफूले गर्ने पर्ने कर्म धर्म चाहिँ त्यो एउटै नै हुन्छ। त्यो स्वरूप पहिला राजा नेपालमा हुँदा राज संस्था नेपाली सेनाले गर्ने काम र अहिले गर्ने काम त एउटै नै हो। त्यति बेला हामीले राजालाई हेड अफ द स्टेट भएको कारणले र राजा पनि संविधानभित्रकै अङ्ग भएको कारणले राजालाई प्रोटेक्सन गर्नु त स्वाभाविकै थियो। अहिले हामी राष्ट्रपतिलाई गर्छौँ, फरक त केही पनि छैन नि। खालि त्यो शाही टाइटल त त्यो लाग्ने त्यो एउटा चाहिँ प्रचलन हो त्यो होइन, बेलायतमा अध्यय पनि छँदैछ, त्यसले त केही पनि बिगार्दैन। अब अहिले हामी राजा के अरे राष्ट्रपति प्रधानमन्त्री सबैको सुरक्षामा अहिले पनि नेपाली सेना मन्त्रीहरूकै सुरक्षामा पनि अहिले पनि तैनात छ। त्यो सुरक्षा त हामी अहिले पनि गरिरहेको छौँ, त्यो गार्ड्स ड्युटीहरू हुन् तिनीहरू, सिक्योरिटीको कामहरू। त्यसकारण चाहिँ नि बाहिरतिर चाहिँ नि इन्ट्रेस्ट ग्रुपहरूले गलत ढङ्गले आम जनतालाई बुझाउन प्रयास गरेको कारणले त्यो चिज आयो। खास गरी 62-63 आन्दोलन ताका चाहिँ नि नेपाली सेनालाई प्राइभेट आर्मी भनेर यति आरोप लगाए, त्यो बयान साध्य छैन। यो प्राइभेट आर्मी नै होइन। प्राइभेट आर्मी हुँदो हो भने भनौँ न, ल पहिला त पञ्चायत काल थियो, पछि त चाहिँ नि बहुदलीय काल हो नि होइन र 46-47 सालपछि त्यसपछि त काङ्ग्रेस एमालेहरूले नै रुल गरे कन्ट्री हो नि, बजेट त्यहीँबाट आउने हो है। नेपाली सेना अर्थात् शाही नेपाली सेना जे नाम दिनुहोस्, यो जीवनमा कहिल्यै सरेन्डर कसैसँग गरेको छैन, पराजित भएको छैन भन्ने रूपमा इतिहासमा गर्व गर्ने स्थितिमा छ कि कहिलेकाहीँ यसले पराजयको पनि शिकार हुनु परेको छ, सरेन्डर पनि यसले गर्ने स्थिति बनेको छ भन्ने रूपमा कसरी बुझ्ने? तपाईँ बुझ कि एउटा जनरल भएको नाताले। पराजय भन्नाले अब यो यहाँले युद्धकै कुरा ल्याउनु होला होइन। अब हामीले जम्मै इतिहासहरू पढ्ने हो। म अहिलेको लेटेस्ट घटनासँग म यो खास गरी 7 सालको राजनीतिक परिवर्तन पश्चात अहिलेको कतिपय घटनासँग म जोडेर थप यहाँसँग विषय उठान गर्न खोजेको। मलाई त्यस्तो फिल हुँदैन। पराजय नै भन्ने शब्द चाहिँ सायद लागु हुने किसिमको घटना चाहिँ म सम्झिन सक्दिनँ। नेपाली सेनालाई कुनै घटना विशेष छ? म यहाँसँग केही विषयहरूमा उठान गर्छु। 62-63 को माओवादी इन्सर्जेन्सी जसको नेतृत्वमा नेपालको यो खाली परिवर्तन भयो, नेपाली सेनाले राजालाई अर्थात् श्री 5 महाराजाधिराजलाई परमाधिपतिको रूपमा ग्रहण गर्थ्यो।
यहाँले नै भन्नुभयो तीनवटा स्लोगन्सलाई हामी महत्त्वका साथ देश, नरेश र जनता, हैन, यो तीनटा विषयलाई महत्त्वका साथ यो हामी यसका लागि मर्न र मार्न तयार भएर हामी सेवामा समर्पित रहन्थ्यौँ। त त्यो परमाधिपति यसै फालियो, सेनाको परमाधिपति थियो अनि सहज ढङ्गले राजनीति अघि बढ्यो। त्यो इन्सर्जेन्टहरू नेपाली सेनामा इन्क्लुड पनि भए, समावेश भए अनि त्यहाँ सेनाले सरेन्डर गरेन भनेर मान्ने आधार के बताइदिनुहोस्, या के रूपमा बुझ्ने? यस्तो अब त्यो त्यति बेलाको परिस्थिति रिकल गर्दा अब यहाँलाई पनि त्यो मेमोरी एकदमै ताजै छ। त्यो बेलाको चाहिँ नि विभिन्न परिस्थितिहरू मैले के भन्छु भने अकस्मात नेपाली कङ्ग्रेस र एमाले जस्ता प्रजातान्त्रिक पद्धतिप्रति प्रतिबद्ध र आस्था र विश्वास राख्ने दलले पनि नेपाली सेनाको ओनरसिपै लिन मानेन त्यति बेला। एक्लियो सेना है। माओवादीको बोलीमा लोली मिलाएर यसका कतिपय नेताले, सबै म भन्दिनँ, कतिपय नेताले यो राजाको प्राइभेट आर्मी भनिदियो, जबकि उनीहरूले नै विभिन्न परिस्थितिमा परिचालन गरेको अवस्था थियो। विभिन्न इलेक्सनमा कतिपय नेताहरू त चुनावकै बेलामा पनि संरक्षण गर्ने ब्यारेक, मतलब सुरक्षाको लागि ब्यारेकमा आएको घटना छ। एउटा घटना मै सम्झिन्छु, पछिल्लो 56 सालको प्रतिनिधि सभा इलेक्सनमा म चाहिँ इटहरीमा गणपति थिएँ। मैले खास गरी 3वटा जिल्लाको इलेक्सन थियो, सुनसरी, मोरङ र सिन्धुली। त्यति बेला हाम्रो स्वर्गीय भरतमोहन अधिकारीजी नै एक बिहानै 5 बजे इटहरीको ब्यारेकमा, उहाँ त्यति बेला बालवाला मन्त्री पनि हुनुहुन्थ्यो, म आइपुग्नु, सुरक्षाका लागि चेर्नुभयो त्यहाँ। त्यहाँ अलिकति उहाँको मतगणना भएको ठाउँमा उहाँ प्रवेश भएर त्यो गण्य व्यक्तिलाई मध्ये एउटालाई बोलाएर यसो के कुरा गर्नुभएको रहेछ। त्यति भएपछि त अब उहाँले चुनाव जित्ने सम्भावना त्यतिकै रहेछ। हार्ने पक्षले त त्यसलाई त अब उ गराउने भयो। त्यहाँ त पितण्ड मचेपछि उहाँ त्यहाँ आइपुग्नु भएको छ। अनि म ग्यारेन्टी दिन्छु कर साहब, यो मतगणना गराइदिनु पऱ्यो र सम्पूर्ण सुरक्षा पनि हेरिदिनु पऱ्यो भने उहाँले अनुरोध गर्नुभयो। म कता कता मैले सुन्छु उहाँले एउटा किताब लेख्नु भएको छ अरे, त्यो किताबमा पनि यो छोटकरीमा लेख्नु भएको छ अरे। अनि मैले भने जिन्दगी नि ग्यारेन्टी म दिन सक्दिनँ मन्त्रीज्यू, तर म के हो भने सुरक्षा चाहिँ म दिइदिन्छु, त्यो अलरेडी छ भनेर मैले तीबाट नै हाम्रो विराटनगरको गुलपतिलाई त्यहाँ रिइन्फोर्स गर्नु भनेर त्यो मतगणना कामलाई बिथोल्न दिएनौँ र पछि मतगणना निरन्तरता पाए, उहाँले नै चुनाव जित्नुभयो नि त। त्यस्तो घटनाहरू धेरै छन्। अब त्यस्तो सेनालाई अनि राजाको प्राइभेट आर्मी भनेर तिनै दलका केही नेताहरूले पनि लगाए, माओवादीले लायो। अब पोलिटिकल ओनरसिप चाहिँ नि जिरो। त सेनाले किन छोड्यो? त्यो परमाधिपतिका सवाल बरु परमाधिपति सिद्धियोस्, हामी चाहिँ बाँच्ने भन्ने हिसाबले गयो। होइन, त्यति बेला अरू सबै परिस्थितिबाट सेनालाई चाहिँ नि एक्लाइएको थियो। राजालाई चाहिँ नि, राजा र उसको सेना बिचको जुन पुरानो पारम्परिक चेन अफ कमान्डले ब्रेक गरेर डिसएसोसिएट भइसकेको थियो। सरकार मार्फत आर्मीलाई पूर्णतया नै ल्याइसक्यो, हुन त पहिला पनि सरकार मार्फत हो। अब यो चेनलाई चाहिँ ब्रेक गरिदिएको थियो। अब अरू विदेशी तत्त्वले पनि इन्टिग्रेसन अफ द माओइस्ट कम्बेटेन्ट्सको नाममा चाहिँ यसलाई पनि विघटन गराउनेतर्फ ऊ भइसकेको थियो। अब अर्को के हो भने तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, उहाँले अलिकति मात्रै खुट्टा टेक्दिएको भए चाहिँ नि अरू सबै चिज अलिक फरक परिस्थिति आउँथ्यो होला। तर उहाँलाई पनि के भयो त, गणतान्त्रिक नेपालको प्रथम राष्ट्रपति हुने सायद त्यो आश्वासन अन्य दलहरूले दिएको थियो, माओवादीले पनि दिएको थियो भन्ने सुनिन्छ, छापा माध्यममा आउँछ। पछि धोका खानुभयो उहाँले पनि धोका खानुभयो। भनेपछि त त्यो जटिल परिस्थिति, यो मेरो तहको मूल्याङ्कन हो। किनभने सेनाले त्यसै पनि यसलाई आइसोलेसन गरेर विघटनको सङ्घर्षमा पुर्याइसकेका थिए। त्यो प्रयासहरू भइरहेको थियो विभिन्न कुरो, अघि नै दुनियाँ ठाउँबाट हमला भन्ने कुरा। अर्को कुरा चाहिँ नि के हो भने जुन मूल व्यक्ति हो, जुन फेरि काङ्ग्रेस भनेको त राजालाई पनि सँगै लिएर हिँड्नुपर्छ भन्ने विश्वास राख्ने राजनैतिक दल थियो त्यति बेलासम्म।
तर त्यो पनि नभइदिएपछि चाहिँ नि भोलि सेनाले कुनै काम गर्दा त भोलि सेना समेत तहस पार्ने स्थिति आउन सक्थ्यो त्यति बेला भन्ने मेरो तहको बुझाइ। अब त्योभन्दा अतिरिक्त त के हुन्छ भनेदेखि तात्कालीन सैनिक नेतृत्व जेनरल कटवाल उहाँको चाहिँ प्रधानमन्त्रीसँग पनि निरन्तर सम्पर्क र सम्बन्ध थियो परिस्थितिकै कारण। अस्वाभाविक थियो कि त्यो स्वाभाविक हो? त्यो सम्बन्ध सम्पर्क होइन, यस्तो हुन्छ त्यो। अब यो ट्रान्जिसनल पिरियड भएको हुनाले त्यसलाई अस्वाभाविकै भन्न नि मिल्दैन होइन। ट्रान्जिसनल पिरियड भएको कारणले यो देशमा स्थायित्व हासिल गरेको अवस्था भए अलिक फरक हो, त्यो अलिकति असहज पनि होला। तर त्यति बेलाको परिस्थितिमा चाहिँ नि उहाँले त्यसरी प्रधानमन्त्रीलाई चाहिँ नि अरू सुरक्षासँग रिलेटेड कुराहरू ब्रिफिङ गर्नु, अन्य कुराहरू उहाँहरूको अब त्यो प्रधानमन्त्रीले कहिले अवस्थामा बोलाउनुहुन्थ्यो, उहाँलाई पनि साथ चाहिएको थियो होला। त्यो हिसाबले त्यो खालको सम्पर्क हुनु त स्वाभाविकै भयो त्यति बेलाको टाइम फ्रेममा। अनि त्यो बाहेक अन्य दरबारसँगको संवाद पनि सायद प्रधान सेनापतिसँग भयो नै होला भन्ने अब हाम्रो अनुमान हो त्यो। त्यसकारण एउटा अन्य बाह्य परिस्थितिसँग पनि उहाँ चाहिँ नि बढी जानकार, जसकारण चाहिँ नि टाइममा कटवाल चिफ साहब पनि यहाँको कुराकानीमा आएको देख्छु। यो कुरा अब बाँकी कुरा चाहिँ मेरो मूल्याङ्कन त यो मेरो एउटा सहायकरथी थिएँ म त्यति बेला, त्यो लेभलको चाहिँ नि मेरो विश्लेषण हो त्यो। अब बाँकी चाहिँ नि अझ यथार्थ अरू यसभन्दा बढी केही छ भने चाहिँ कटवाल चिफ साहबसँग सोद्धा अझ त्यो कटवाल प्रकरणको रूपमा जो बुझिन्छ नि त्यो वास्तवमा के रूपमा बुझिन्थ्यो? सेनाको सैन्य नेतृत्वले चाहिँ कुलबहादुर खड्का जर साहबको एउटा प्रयत्न रुकमाङ्गत कटवाललाई निवृत्त गराउने प्रयत्न अनि तत्पश्चात उत्पन्न भएको राजनीतिक अवस्था र कता कता दक्षिणसँगको संवाद सम्पर्कको विषय राजनीतिक त्यो ओभरग्राउन्ड भएर आएको देखा पर्छ त्यो सम्पूर्ण घटनासँग। वास्तवमा त्यो के प्रयत्न थियो? यस्तो हो, अब मेबी माओवादी लिडरसिप त्यति बेला सरकारको नेतृत्व र सैनिक नेतृत्व बिचको पर्सनालिटी क्लास पनि हुनसक्छ एउटा। दोस्रो कुरो चाहिँ नि त्यति बेलाको टाइम फ्रेममा माओवादीहरूको रणनीति सेनामा भएका व्यक्ति लगायत सरकारमा भएको कैयौँ व्यक्तिहरूलाई चाहिँ युज गर्ने चाहिँ नि उनीहरूको त्यो शैली नै थियो त्यो। त्यसमा चाहिँ नि अब दुर्भाग्यवश हाम्रो कुलबहादुर साहब चाहिँ नि प्रयोग हुनुभयो। अब उहाँको त्यो प्रयोग हुनुमा उहाँको महत्त्वाकाङ्क्षाले पनि राख्छ। उहाँले चाहिँ एउटा सर्भिङ चिफलाई प्रिम्याच्योर रिटायरमेन्ट गराएर आफू प्रधानमन्त्री सेनापति हुन्छु भने एउटा महत्त्वाकाङ्क्षाले पनि त्यसलाई पनि माओवादीले एक्सप्लोइट गरेको देखिन्छ नै त्यो बेलामा होइन। फेरि अर्को कस्तो भयो भनेदेखि शान्ति प्रक्रिया तार्किक निष्कर्षमा नपुगिन्जेल अर्थात् माओइस्ट कम्ब्याटेन्ट्सहरूको उचित व्यवस्थापन नभइसक्दाको अवस्थामा चुनाव सम्पन्न भयो। पहिला चुनाव गराउन खोज्दाखेरिमा हार्ने चुनाव हामी लड्दैनौँ भने होइन, अनि उनीहरूले हार्ने चुनाव लड्दैनौँ त्यो भनेकै त्यही हो। अब देशभरि यस्तो वातावरण र अनुकूल सिर्जना गरे त्यसपछि चाहिँ नि नजित्ने चुनाव जित्ने परिस्थिति बन्यो। भनेपछि यति चाँडो त्यस्तो त्यो जङ्गलबाट एक्कासी सडकमाथि आएर अनि त्यति छोटो अवधिमा चुनाव लड्दा बहुमत प्राप्त भयो, सबभन्दा बढी मत प्राप्त गर्ने अवस्था आयो। त्यसले गर्दा माओवादीको कतिपय नेतृत्वहरूलाई चाहिँ नि त्यो स्प्रिङले एकैचोटि स्प्रिङ बोर्डले उफारे जस्तो उफार्यो। उनीहरूसँग न राज्य सञ्चालन गर्ने अनुभव छ, न यस्ता खालका दीर्घकालीन प्रभाव गर्ने खालका निर्णय गर्दा त्यसले ब्याकफायर गर्छ कि भन्ने मूल्याङ्कन गर्ने क्षमता छ होइन। अब त्यति बेलाको प्रधानमन्त्रीकै भनाइ पछिल्लो भनाइहरू सुन्दै मलाई अरूले उचाल दिए, यस्तो गर्थ्यो, मलाई फसाए, अरूले त होइन उहाँको आफ्नै मान्छेले फसाएको होइन त। त्यो भयो अनि यस्तो महत्त्वाकाङ्क्षा बोक्ने व्यक्तिहरू यो संस्थाभित्र भएपछि त्यो खालको दुर्घटना हुनु अस्वाभाविक होइन। जर साहब, नेपाली सेनालाई सङ्गठित, अनुशासित र राजनीतिक हस्तक्षेप मुक्त अलिकति भरोसा गर्न लायक संस्था अझै पनि जीवित छै नेपालमा कुनै छ भने त्यो नेपाली सेना छ। अरू त तहस नहसै बनाए। पटक पटकको राजनीतिक परिवर्तन पश्चात
मानिस उदाहरण दिने गर्छन्, प्रहरीको उदाहरण दिन्छन्, न्यायालयको दिन्छन्, प्रशासनिक क्षेत्रको कुरा गर्छन्, कार्यपालिका व्यवस्थापिका उप अनास्था बढ्दै गएको कुरा गर्छन्। यी यावतका बावजुद पनि सेनामा चाहिँ त्यो भित्र घुस्न सकेका छैनन्। त्यसैले यो भरोसायोग्य छ। लास्ट अप्सनको रूपमा भोलि धेरै ठुलो अप्रिय स्थिति भयो भने पनि त्यो तागत छ भन्ने कतिपयलाई, केहीलाई मान्छेलाई विश्वास लाग्दछ। जुन अनुशासित र सङ्गठित सैन्य तागतको कुरा गरिन्छ, त्यो सेनाका कतिपय मानिस विद्रोही पक्षहरूसँग मिलेर सूचना प्रवाह पनि गर्दा रहेछन् भन्ने घटनाले देखाउँछ। उदाहरणका लागि जनरल कुमार फुदुङ पछि देखिने गरेर तत्कालीन माओवादीमा संलग्न रहेको घटना आयो। उहाँ मनोनित पनि हुनुभयो। कतिपय अरू मानिसहरू जो तपाईँहरूसँग एकदम निकट सम्बन्ध राख्दथे या सैनिक हेडक्वार्टरसँग उनीहरूको जायज या नाजायज प्रकृतिको सम्बन्ध थियो भनेर भन्छन्, ती मानिसहरू पनि विद्रोहीसँग संलग्न थिए भन्ने घटनाले देखाउँदछ। जसको कारण सागर पाण्डे जस्तो एउटा सायद विस्फोटक पदार्थ निर्माण गर्ने त्यो एउटा क्षमतावान जनरल हुनुहुन्थ्यो, उहाँ मारिनुभयो। किरण बस्नेत अलि साहसिलो जर्नल, पछि जर्नल हुनुभयो, उहाँ मारिनुभयो। र तपाईँलाई पनि त्यही रूपमा मानिस हेर्दथे। तपाईँ यो आधा शरीर नचल्ने अवस्थामा हुनुहुन्छ। त्यो अनुशासित हो, सङ्गठित हो, यत्रा जो कुरा गरिन्छ त्यही भित्र भएको भ्वाङ तपाईँहरूले देख्नु भएको रहेछ। कस्तो संस्था हो? अब त्यति बेलाको टाइम फ्रेममा म यहाँलाई के भनिदिन्छु भने, म अघि नै भने पञ्चायती व्यवस्थाको र इभन पञ्चायत कालपछि पनि बहुदलीय व्यवस्थामा पनि यो राजा देश र जनताको सुरक्षार्थ हामी जारी खाएको भनेर त्यो मान्यता चाहिँ स्थापित भएकै हो त्यो, होइन? अब त्यति बेला चाहिँ सबै के हो त, सबै राज संस्थाप्रति, मुलुकप्रति, मुलुकवासीप्रति र संस्थाप्रति, नेपाली सेनाप्रति चाहिँ नि वफादार छौँ र छन् भन्ने चाहिँ एउटा मान्यता स्थापित भएको हो। त्यति बेलाको टाइम फ्रेममा चाहिँ नि अब आफ्नै जनरलहरूको पछाडि चाहिँ नि शङ्कै गर्ने स्थिति चाहिँ त्यस्तो खालको एभिडेन्सहरू देखा परेको थिएन जस्तो लाग्छ मलाई। थियो भने त्यसलाई त्यही हिसाबले मोनिटर गरेर त्यति बेलाको हिसाबमा चाहिँ नि त्यो कुनै पनि उहरू त्यो टाइमली थाहा पाएको भए त त्यो ट्रिजनको हिसाबमा पनि सायद सैनिक ऐन बमोजिम कारबाही हुन्थ्यो होला। दुर्भाग्यवश भन्छु म, जस्तो यहाँले फुदुङ जर साहबकै नाम लिनुभयो, त्यस्तै अरू एक दुईजना पनि सबभन्दा बढी सेनामा अवसर पाएका व्यक्तिहरूमा उहाँहरू पर्नुहुन्छ, होइन? लाइमलाइटमा पनि भएका व्यक्तिहरू सबै सम्पन्न छ उहाँहरू। त त्यस्तो व्यक्ति उता लाग्नु पछि जुन ऊ भयो नि, सबैलाई एक किसिमको आर्मीभित्र त हुने नै भयो, त्योभन्दा बाहिर पनि उहाँहरूलाई चिन्ने लेखा मतलब बुद्धिजीवी वर्ग, पत्रकार समुदायमा त्यो चाहिँ एउटा अलिकति आश्चर्यको घटना चाहिँ डेफिनेटली भएकै हो। त्यो त्यसमा शङ्का छैन। र त्यो बेनिफिट अफ द डाउट भन्नाले अब त्यो त्यस्तो कति केही कुन इन्डिकेसन थियो भने त्यसलाई पनि त्यो त्यतिकै इग्नोर गरेर हेरेको विषय थियो त्यति बेला। र मलाई के लाग्छ भने उहाँहरूको अवकाशको चाहिँ नि फ्यागेन्डमा पुगिसकेका व्यक्तिहरू हुन्। त्यसपछि पनि अब अर्को यो नयाँ शक्ति आयो, यसैले यसबाट म फेरि अवसर म प्राप्त गर्छु भन्ने आश थियो कि, अथवा उहाँहरूको पुरानो स्कुलिङ नै त्यही हिसाबको भएको हुनाले आइडियोलोजिकली त्यसलाई सपोर्ट गरेरै गएको हो कि, त्यो चाहिँ त म भन्न सक्दिनँ। तर कति नराम्रोसँग माओवादीले यिनीहरूलाई युज गरेर छन् र अनि थ्रो पनि भए। अब अहिले कुन कुनामा छन् कसैलाई पनि थाहा छैन, होइन त? कुन कुनामा छन् कसैलाई थाहा छैन, त्यस कारणबाट राम राज्यमा त असन्तुष्ट व्यक्ति थिए। त्यसपछि यो कलियुगको यो नेपालको राज्यमा त्यो पनि यस्तो राजनैतिक द्वन्द्व चलिरहेको अवस्थामा यत्रो ठुलो संस्थाभित्र एक दुईजना असन्तुष्ट प्राणीहरू हुनु त्यति अस्वाभाविक पनि होइन। तर त्यति बेला संस्थाले चाहिँ यस्तो कुराहरूलाई ओभरलुक गरेको थियो।
त्यो सूचना प्रवाह गर्थे सेनाभित्रको गोप्य विषयहरूलाई अर्को विद्रोही पक्षलाई कहीँ न कहीँ सूचना दिन्थे भन्ने केही अर्थ लाग्छ? यो घटनाले त्यस्तो देखाउँछ यहाँ माथिको आक्रमण, किनभने महत्त्वपूर्ण व्यक्तिहरू, स्ट्राटेजिक मानिसहरूमाथिको आक्रमण भएको घटना र यो पछि देखा परेको स्थिति हेर्दा त्यस्तो कतै हामीलाई टार्गेट लाग्दछ? गरेको त विभिन्न कारणले हुनसक्छ होइन। जस्तो मेरै केसमा भन्यो भने मैले गोर्खामा चाहिँ मलाई चाहिँ नि त्यो गणपतिकै तेस्रो अवसर त्यहाँ प्रदान गर्यो। कारण आइएसडिपी लागू गर्नलाई पाइलट प्रोग्राम थियो त्यो। त्यहाँ चाहिँ नि हाम्रो पल्टनले, त्यो बर्दबहादुर गणको गणपति थियो म, पल्टनले चाहिँ एकदम इफिसियन्टली चाहिँ नि त्यहाँ सुरक्षा व्यवस्था कायम राख्न सफल भयो। र त्यहाँ त्यो सालमा चाहिँ नि जुन विगतमा अप्ठ्यारो थियो, लाइन मिनिस्टरहरूले आफ्नो त्यो कार्यालय मार्फत जिल्लामा गर्नुपर्ने विकास निर्माणको कार्यहरू चाहिँ सम्पन्न गरेको अवस्था थियो त्यो बेलामा। र हामीले त्यो गर्दा जिल्लालाई स्टेराइल गराउँदा हाम्रो कन्फ्रन्टेसनमा गर्न सक्ने अवस्थामा चाहिँ माओवादीहरू थिएन। एउटा त्यो भयो। दोस्रो, म काठमाडौँमा सरो भएर आएपछि मैले चाहिँ मनोवैज्ञानिक कार्य महाशाखा स्थापना गर्ने जिम्मेवारी मलाई आयो। र त्यो अनुसारको कार्यक्रमहरू, टेलिभिजन कार्यक्रमदेखि लिएर रेडियो कार्यक्रम, अरू दुनियाँ मनोवैज्ञानिक क्रियाकलापहरू सञ्चालन गर्ने जिम्मा चाहिँ मलाई तात्कालीन प्रधान सेनापतिले मलाई दिनुभएको हो। त्यो पनि धेरै हदसम्म सर्वे गर्दाखेरिमा धेरै इफेक्टिभ प्रोग्रामहरू थियो के अरे। अब यिनै कारणहरूले गर्दाखेरि चाहिँ म चाहिँ टार्गेटेड भएको हुनसक्छु। त्यस्तै अब यो किरण जर साहब, उहाँ चाहिँ नि यो काउन्टर टेररिजम सेलमा चाहिँ लामो समय काम गरेको व्यक्ति। त्यस्तै सागर जर साहब चाहिँ नि बारुद, विस्फोटक पदार्थ, गोली गट्टा यावत चिजको समग्र उत्पादनको चाहिँ नि उहाँ कमान्डर हुनुहुन्थ्यो। अब यो सिलेक्टेड व्यक्तिहरूलाई चाहिँ नि अब चाहिँ नि उनीहरूले टार्गेट गरे। अब मलाई शङ्का गर्नु अनुचित नहोला, त्यस्तै गद्दार व्यक्तिहरूले चाहिँ नि पनि यिनीहरू मान्छेलाई टार्गेट गर्नलाई आइडिया जेनेरेट गरिदिएको पनि हुनसक्छ। त्यो अब यकिनका साथ त भन्न सक्ने छैन त्यो हामीहरूले, किन हामीसँग त्यो ठोस सूचना छैन। सम्भावनाले नकार्न सक्ने स्थिति चाहिँ छैन। नेपालको आन्तरिक राजनीतिको कुरा गर्दा खास गरी राजनीतिक व्यक्तिहरूलाई प्रयोग गर्नु कुनै ठुलो कुरा विषय रहेन। कतिपय नेताहरू भन्छन् यो विदेशीहरूका लागि सूचना प्रवाह गर्ने त यो संसारको लागि सबभन्दा उर्वर भूमि, खास गरी राजनीतिक मान्छे, प्रशासनिक मानिसहरू, सुरक्षासँग सम्बन्धित मानिसहरू नै यस्तो प्रवाह गर्छन् र यो देश चाहिँ खोक्रो स्थितिमा छ भनेर भन्छन्। कतिपय सेनाका सिनियर मोस्ट अफिसरहरूको पनि त्यस्तो चर्चा हुने गर्छ। र नेपालको जो इन्टेलिजेन्स भन्ने छ, सेनाको आफ्नै खालको पनि छ, प्रहरीको पनि सानोतिनो केही इन्टेलिजेन्सको संस्था सङ्गठित एउटा समूह छ, त्यसै गरी नेपालको अर्को इन्टेलिजेन्स भन्ने छ। त यसको रोल र त्यसरी प्रयोग हुन सक्ने जो नेपालको आन्तरिक राजनीतिमा बाह्य ताकतको चलखेलको कुरा गरिन्छ नि, त्यसलाई मोनिटरिङ गर्ने, अलिकति कठोर ढङ्गले त्यो कार्यान्वयन गराउने त्यस्तो केही डेभलप गर्न सकेको स्थिति त रहन्छ है हामीका? त्यो चाहिँ यस्तो हो। अब अहिले वर्तमान प्रधानमन्त्रीले यो राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ आफू मातहत राख्नु भएको छ। त्यसको क्षमता अभिवृद्धि गर्ने पनि अभिप्राय छ र काउन्टर इन्टेलिजेन्स सेल पनि गठन गर्ने अभिप्राय छ। मलाई लाग्छ यो चाहिँ अलि तदारुकता साथ राष्ट्रिय अनुसन्धानकै प्रमुख अधिकृतको पहलमा र अगुवाईमा यो धेरै कामहरू भइराख्या होला। पहिला यो संयन्त्रको खासै विकास थिएन। तर म एउटा कुरा के सम्झिन्छु भने हामीहरू पहिला लेफ्टिनेन्ट कप्तान हुँदा, हामी जिल्ला बाहिरहरू हुँदाखेरिमा हामीलाई त्यति बेला चाहिँ नि मेसेजहरू आउँथ्यो कि चाहिँ परराष्ट्रले रक्षालाई, रक्षाले जङ्गडाले सम्बन्धित मार्फत हामीहरूको आउँथ्यो कि फलानु मुलुकको राजदूत फलानु मिति थियो कि फलानु मिति छ, यहाँ आउने कार्यक्रम छ, उहाँहरूको गतिविधिलाई चाहिँ नि निगरानी गरेर मोनिटर गरेर त्यो चिजको रिपोर्टिङ चाहिँ पठाउनु भन्ने आउँथ्यो। केही समय अगाडि सामाजिक सञ्जालमा पनि कसैले एउटा त्यो परराष्ट्रबाट ओरिजिनेट भएको चिठी चाहिँ नि हालेका थिए त्यो जमानाका, कि चाहिँ नि फलानु देशको राजदूत यसरी यो जानु भनेर त्यहाँ चाहिँ नि जिल्ला स्थित सबै निकायहरूले यो गर्नु भनेर सम्बन्धित उसलाई चाहिँ भित्र उहरू अनावश्यक चलखेल गर्ला भन्ने।
निगरानी हुन्थ्यो। हुन्थ्यो। अब 47 सालपछि चाहिँ यसमा चाहिँ नि अलिकति लुज भएको छ जस्तो लाग्छ मलाई, होइन? अहिले जताततै विभिन्न प्रोजेक्टहरू गर्ने अख्तियारी पनि छ उहाँहरूलाई, र त्यो उद्घाटन गर्दै पनि हिँडिरहेका हुन्छन्, होइन? कतिपय घटना त अब हामीले त अब छापा पढ्ने फलानले उद्घाटन गर्यो, स्कुलको उद्घाटन गर्यो, यो गर्यो, गुम्बा उद्घाटन गरेपछि पछि छापा हेरेर न्युज हेरेर थाहा पाउने कुराहरू हुन्। तर यसलाई चाहिँ नि त्यो पुरानो जुन एउटा हामीहरूको त्यो संयन्त्र छ र चाहिँ नि त्यो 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 एउटा सिस्टम, त्यो सिस्टमलाई चाहिँ जीवन्त राख्नु नै उपयुक्त हुन्छ। तपाईँको अनुभवमा चाहिँ के त अब यो सेना राजनीतिक हस्तक्षेप मुक्तको स्थितिमै छ कि अथवा कुन स्थितिमा छ? किनभने यसकारण यो विषय उठ्ने गर्छ, सम्पूर्ण संयन्त्र क्ल्याप्सको अवस्थामा छ। नेपालको सन्दर्भको कुरा गर्दा प्रशासनबाट धेरै आश गर्ने आधार असाध्यै कमजोर छ। प्रहरी संयन्त्रमा ध्वस्त बनाइएको छ, राजनीतिक हस्तक्षेपको शिकार भएको छ। त्यसै गरी अरू संयन्त्रको पनि त्यही कुरा गरिन्छ र मानिसमा क्रमशः त्यो अनास्था बढ्दैछ। सेनाको कुरा गर्दा अलिकति अलग ढङ्गले यसबाट आश गर्ने मानिसहरू पनि छन् र नेपालको आन्तरिक स्थिति अलि लथालिङ्ग भताभुङ्ग, तरल राजनीतिक अवस्था झन्झन तरल हुँदै गइरहेको छ। कतिपय मानिस सेनाबाट आश पनि गर्छन्। त्यो आश गर्नेहरू एकातर्फ छ भने अर्कोतर्फ सेनामा त्यो प्रयत्नको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ? जुन एउटा राजनीतिक हस्तक्षेप या त्यसो हस्तक्षेप मुक्त छ भन्दा फेरि सेना चाहिँ अलिकति त्यो मेन स्ट्रिम मूल राजनीतिक पक्षभन्दा अलि अलग ढङ्गले जाँदैछ कि भन्ने अर्थ पनि लाग्छ। कतिपय मानिस विभिन्न घटनासँग पनि जोडेर हेर्छन्। कसरी हेर्नु भएको छ यसलाई चाहिँ? यस्तो छ, अब यो कुरामा चाहिँ सेना आजका मितिसम्म चाहिँ मलाई लाग्छ राजनीतिक हस्तक्षेप मुक्त नै छ र सबै दलका नेताहरू सरकारमा पुग्दाखेरिमा यसको नेतृत्व चयन गर्दा जुन संविधान र सैनिक ऐनमा उल्लेख भएको छ त्यो अनुसारै चाहिँ नि न्याचुरल सक्सेसन अफ कमान्ड, जुन योग्यता कार्यदक्षता को आधारमा एउटा ज्येष्ठताको आधारमा चाहिँ नि यसको प्रधान सेनापति नियुक्तिले निरन्तरता पाइराखेको छ, न कि कनिष्ठलाई ज्येष्ठलाई उछिनेर दिएको अवस्था छैन। एक नम्बर, चेन अफ कमान्ड तोडिएको स्थिति छैन। दोस्रो कुरा चाहिँ नि अन्य सबैको पदोन्नति प्रधान सेनापतिकै सिफारिसमा भइरहेको हुन्छ, जुन कानुन र संविधान सम्बन्धै छ त्यो चिजहरू। त्यसकारण यसलाई हस्तक्षेपको अवस्था भन्न चाहिँ मिलेन। र फर्स्ट टाइम धेरै वर्षको अन्तरालमा नेपाल प्रहरीमा पनि अहिलेको आइजिपी को चाहिँ नि चयन चाहिँ नि स्वाभाविक प्रक्रिया, वर्तमान प्रधानमन्त्रीले चाहिँ स्वाभाविक प्रक्रियाबाट र ज्येष्ठ व्यक्तिलाई नै दिनुभएको छ। त्यसकारण एउटा चाहिँ नि अब आशा गरौँ प्रहरीमा पनि सुध्रिएला, होइन? अब जहाँसम्म यो राजनीतिक तरलता अस्तव्यस्तताको कुरा छ, म एउटा कुरा यसमा चाहिँ म कसरी यसलाई सुरु गर्न चाहन्छु भने यो राजनीतिक चाहिँ नि तरलता त आज होइन, धेरै अगाडि देखिन्छ। 47 साल पछिकै अवस्थामा छ। सबभन्दा ठुलो चाहिँ नि समस्या कहाँबाट ल्यायो भने इन्ट्रा पार्टी कन्फ्लिक्ट। एउटा पार्टीभित्र धेरै नेता, एउटा नेता अब प्रधानमन्त्री बन्ने स्थिति पनि अरू सबै नेता यसलाई आजको त्यो खुस्काउनले चाहिँ नि अब त्यो कोसिस गरिरहेको अवस्था छ, होइन र? यो संसद विगतमा नि 2 चोटि जस्तो भएकै हो, होइन? कोएलिसन गभर्नमेन्ट भएकै हो, एक महिना सरकार विघटन भएकै हो, होइन? अनि अर्कोले जितेकै हो चुनावमा। यो घटनाको चाहिँ नि निरन्तर आज मात्र भइरहेको घटनाको यो कुराको रूपमा मैले चाहिँ एटलिस्ट हेर्दिनँ। त्यो त राजनीतिक अस्थिरता निरन्तर छ भन्ने राजनीतिक अस्थिरता चाहिँ नि जुन हिसाबले यत्रो 30-31 वर्षको कालखण्डमा राजनीतिले एउटा स्थिरता हासिल गर्नुपर्ने, स्थायित्व हासिल गर्नुपर्ने हो, दुर्भाग्यवश हुन सकिरहेको छैन। अब अहिले सबभन्दा ठुलो गतिलो अवसर अहिले थियो क्या, त्यत्रो मेजोरिटीको सरकार, होइन? अब प्रधानमन्त्री पनि हाइली कम्पिटेन्ट नै हुनुहुन्छ उहाँ। तर के हो त उहाँकै साथीहरूलाई यो सही भएन अथवा कसैबाट भयो, उहाँकै विरुद्ध अब खेल खेल्न थाले। अनि प्रधानमन्त्रीको ध्यान पनि अलिकति त्यतातिर दिनुपर्ने स्वाभाविकै हुन्छ।
तर उनीहरूको हरेक प्रयासहरू विफल त भयो नै होइन। तर चाहिँ नि के हो भने यस्तो अवस्थामा सेनाको एज अ नागरिकको हिसाबले यो घटनाहरू त पहिलेदेखि नै हेरिरहेको छ, पहिलाकै परिस्थितिहरू पनि। तर सेनाले आफ्नो संवैधानिक दायित्व उसले स्पष्ट रूपमा बुझेको छ। सेनाको नजरमा मैले तपाईँलाई कुनै सेनाको एउटा बहालवाला अधिकृतको रूपमा मैले सोधिरहेको होइन, छैन, म एउटा निवृत्त भइसकेको जनरलको नजरमा सेनाबाट केही आश गर्ने मानिस पनि यो देशमा छन्। यो अस्थिरता छ, यो मुलुक खतरामा छ भने यहाँको विभिन्न संयन्त्रहरूबाट छ, त्यसकारण सेना त छ नि भन्ने दृष्टिकोण पनि कतिपय मानिस राख्दछन्, केही मानिस राख्दछन्, विकल्पहरूको पनि कुरा गर्छन्। यो दृष्टिकोण राख्ने मानिस, आश गर्ने मानिस मैले भन्न खोजेँ, र कतिपय अहिले म्यानमारमा जुन घटना घटिरहेको छ त्यसलाई नेपाली समाजमा उछाल्ने कुराहरू पनि गरिरहेको छ। अर्थात् त्यो असफल हुँदैछ, त्यसकारण यहाँ पनि त्यसो भयो भने यो सफल हुने सम्भावनै छैन भन्ने रूपमा व्याख्या गर्ने प्रयत्न पनि हुँदैछ। त त्यो विकल्पको खोजी गर्ने मानिसहरू किन सेनालाई सम्झन्छन्, कसरी हेरिनुपर्छ यो विषयलाई? यस्तो हो, राजनैतिक अस्थिरताले कायम भइरहेछ नि होइन, त्यसले गर्दा आम नागरिकमा कतिपय मान्छेहरूमा चाहिँ फ्रस्ट्रेसन आउनु स्वाभाविकै हो। तर हामीले प्रजातान्त्रिक मुलुकमा प्रजातान्त्रिक पद्धतिको विकल्पमा सैनिक पद्धति भन्नु पनि त्यो पनि गलत हुन्छ। त्यहाँ जान सकिँदैन, त्यहाँ जान सकिँदैन। आर्मीको चासो भनेको सुरक्षा चासो होइन। आर्मी परिचालन हुने भयो त सुरक्षा स्थिति एकदमै बिग्रेर गयो भने फेरि संविधानमा स्पष्ट छ, धारा कति 267 को दफा 6 मा परिचालन हुनुपर्ने अवस्थाहरू होइन। सार्वभौम सत्तामा हमला भयो भने, बाह्य आक्रमण भएमा, कुनै मुलुकको कुनै भूभागको सुरक्षामा ऊ भएमा, चरम आर्थिक विशृङ्खलता भएमा, त्यो विभिन्न कन्डिसनहरू स्पष्ट रूपमा व्याख्या भएको छ होइन त। अब अहिले राज्यकै हिसाबमा हेर्दाखेरिमा हामीले हेर्ने छ नि पोलिटिक्स, डिप्लोमेसी, इन्फर्मेसनल र चाहिँ नि मिलिटरी। अब पोलिटिक्स जस्तो सुकै अवस्थामा गुज्रे पनि संविधानमा भएकै व्यवस्था बमोजिम यो विभिन्न गतिविधिहरू भइरहेछ, त्यसमा नथिङ रङ होइन। संसद विघटन अनि कोएलिसन इलेक्सन, यो त डेमोक्रेटिक प्रोसेस अन्तर्गतै पर्यो, त्यसलाई अस्वाभाविक रूपले हेर्न मिलेन। इन्फर्मेसन सूचना संयन्त्र चलेको छ, अर्थव्यवस्था चलायमान नै छ, भलै कोभिडले केही प्रतिकूल प्रभाव पारेकै छ त्यसमा। मिलिटरी सदा चाहिँ सबल र सक्षम छँदैछ है। मान्छेलाई चाहिँ नि फ्रस्ट्रेसनले गर्दा यो आर्मी आइदियो हुन्थ्यो, मतलब राजनैतिक समस्या हो यो। राजनैतिक समस्याको समाधान राजनीतिक रूपमै हुनुपर्छ, सैनिक रूप त्यसको विकल्प हुन सक्दैन। भोलि ज्यादै नै असाधारण अवस्था आयो भने त्यो बेग्लै कुरा हो, त्यो यो जम्मै हाइपोथेटिकल सिचुएसनहरू हुन्। भोलि मलाई लाग्छ विगतमा थियो भने अहिले पनि यो खालको कन्टिजेन्सी प्लानहरू आर्मीले गरिराखेको हुन्छ, त्यो उसको नेचरमै त्यो पर्छ। प्रत्येक सिचुएसनलाई उसले सूक्ष्म ढङ्गले अध्ययन गरिराखेकै हुन्छ, सूक्ष्म ढङ्गले अध्ययन गरिराखेकै हुन्छ। आर्मीले गर्छ त्यो काम त गर्नु नि पर्छ, किनभने सुरक्षासँग चासो राख्ने भएपछि के कुराले सुरक्षालाई प्रतिकूल प्रभाव पार्छ, अनुकूल प्रभाव पार्छ, त्यो चिज त अध्ययन गरिराख्नु पर्यो होइन। त्यसकारण चाहिँ नि यो चिजलाई चाहिँ नि राजनीतिक रूपमै समाधान गर्नुपर्छ। मेन त अब अन्य राजनीतिक दलका नेताहरू, जस्तो अहिले एमालेको मात्र किन कुरा गर्ने, कङ्ग्रेसमा हेर्नुहोस् न, केही समय अगाडिसम्म काङ्ग्रेस सरकारमा जानै हुँदैन होइन त। सो अध्यक्ष एकातिर अरू एकातिर थिए, अरूको पनि विभिन्न फरक बोली थियो। अस्ति फेरि अकस्मात सत्ता काङ्ग्रेसको नेतृत्व बन्नुपर्छ भन्ने कुरा आयो, फेरि अहिले चुपचाप छ। त्यस कारण चाहिँ यो इन्ट्रा पार्टी कन्फ्लिक्ट र पार्टीभित्रको नेताहरूको पनि आइडियोलोजिकल कन्फ्लिक्ट, यो विभिन्न कारणले गर्दा यो भइराखेको हो। अब एउटा टाइममा मलाई आशा छ सबै प्रमुख नेताहरू एक ठाउँमा बसेर राष्ट्रिय हितको विषयमा, राष्ट्रिय सुरक्षा हितको चासोको विषयमा चाहिँ नि हामी एक ढिक्का हुनुपर्छ। जुनसुकै पार्टी जसुकै होस्, जो सरकारमा नि त्यो चिजलाई चाहिँ नि अविचलित र त्यसमा अडिग रहेर बढ्नुपर्छ। त्यस अनुरूप सचेत छन् नेपालको राजनीतिक दलका अगुवाहरू, जसको लोयल्टीमाथि शङ्का गरिन्छ,
शङ्का मैले गरेको होइन कि त्यो आम सञ्चारमै आउँछ नि, फलाना यो निकट त्यो 1 नम्बरको नेताहरूको बारेमा, फलाना यो त यहाँको पक्का पक्की हो, फलाना यो त उहिलेदेखि लागि परेको त्यहाँबाट पेड एजेन्टै हो नि भनेर भन्छन्। जो यो देशका प्रधानमन्त्री पनि भइसकेका छन्, कोही हुन दौडिरहेछन्, कोही पार्टीका अध्यक्ष छन्, यिनीहरूको लोयल्टीमाथि प्रश्न पनि मानिस उठाउँछन्। यो मैले उठाएको होइन, आम सञ्चारमै आएको कुरा। यसको अर्थ के मुलुक खतरामा चाहिँ छैन, यिनीहरूले बाटो आफै देखाउँछन्, त्यो तय हुन्छ। सेना अलिकति सूक्ष्म ढङ्गले स्टडी गर्ने बस्ने चाहिँ हो, अरू केही जरुरी छैन भन्ने रूपमा बुझौँ। होइन, राजनीतिक समस्याको समाधान राजनीतिक रूपमै हुनुपर्छ भन्ने मेरो भनाइ हो। राजनीतिक समस्यामा सैनिक हस्तक्षेप गर्नु चाहिँ उपयुक्त हुन्छ। त्यो आशा गर्नु पनि गलत हुन्छ जस्तो मलाई लाग्छ। फेरि विगतदेखि आजसम्म वर्तमानसम्म नेपाली सेनाको कुनै पनि नेतृत्व, सैनिक नेतृत्वको चाहिँ नि राजनैतिक महत्त्वाकांक्षा छैन नै, इतिहासले त्यो देखाएकै छैन। तर किन अविश्वास, सैन्य तागत र राजनीतिक दलबीच निरन्तर अविश्वासको स्थिति यसकारण छ भन्ने आधार मान्न सकिन्छ। 45-46 को परिवर्तन पश्चात पनि लप्चनहरूमाथि गिरिजाप्रसाद कोइरालाले केही समय केही प्रयत्न गर्नुभयो, अर्थात् नासु सरहको रूपमा तिनीहरूलाई स्थापित गराउनुपर्छ या स्यालेरीको सवाल उपर पनि कतिपय प्रयत्न उहाँले गर्नुभयो। रिभेन्जको फिलिङ उहाँमा पनि थियो। 62-63 पश्चात पनि जो कटवाल प्रकरण जुन हामी बारम्बार सुन्दछौँ, देख्यौँ, त्यो पनि काहीँ न काहीँ अविश्वासको रूपमा राजनीतिक दल र सेनाबीचको अविश्वासको एउटा रूपमा पनि मानिस हेर्दछन्। त्यो स्थिति विद्यमान छ नि, किन छ यो? होइन, अहिले त त्यो छ जस्तो लाग्दैन मलाई। अहिले चाहिँ अविश्वास छैन। अविश्वास त अहिले त छैन। मलाई त्यो त्यस्तो मलाई फिलिङै भएको छैन। त्यो चिज अहिले चाहिँ नि एकदमै राम्रोसँग कामहरू भइरहेछ। सेनाले पनि कार्यकारी प्रमुख, विभागीय मन्त्री अस्तिसम्म हुनुहुन्थ्यो। एकदमै सबै आफ्नो भए गरेका कामहरूलाई समय ब्रिफिङ गर्ने, सुसूचित गर्ने, जानकारी गराउने सिस्टम छ। निरीक्षणको प्रक्रियाहरू प्रशस्त छन्। इभन राज्य व्यवस्थाकै चाहिँ नि अध्यक्ष तथा त्यो सदस्य महानुभावहरू आउनुहुन्छ, त्यो ब्रिफिङ गर्नुहुन्छ, भ्रमण गर्नुहुन्छ, होइन? त्यस कारण यो चिजबाट चाहिँ नि त्यो पुरानो जुन त्यो ग्याप थियो नि, कम्युनिकेसन संवादको ग्यापले गर्दा शङ्काको खाडल पनि फराकिलो भएर जान्छ। जब अहिले यो चिज आवश्यक मात्रामा उताबाट नि अनुगमन भइरहेको हुन्छ, त्यो जानकारी लिने काम पनि भइरहेको हुन्छ भने त्यो शङ्का र उसको हुनुपर्ने आवश्यकता त छैन नै, होइन? कतिपय मानिस भन्छन् सेना अलि अभिभावकविहीन जस्तो भएको छ, त्यो भ्याकुम क्रिएट भएको छ, साँचो मानेको अभिभावकको खोजीमा पनि सेना छ कि भनेर कतिपय मानिस यसरी पनि विषय उठाउँछन्। यस्तो अब अहिलेको सबै चिजै अब अहिले संविधान, कुनै पनि बेलाको संविधान अन्तर्गत सबै चल्ने हो नि त। अब अहिले एउटा हिसाबले राष्ट्रपति पनि एउटा अभिभावकीय भूमिकामा हुनुहुन्छ, परमाधिपति भनेर संविधानले नै उहाँलाई तोकिदिएको छ। अर्को चाहिँ नि अब प्रधानमन्त्री स्वयं हुनुहुन्छ। अर्को अहिले चाहिँ नि केही समय हो त्यो जिम्मेवारी प्रधानमन्त्रीले लिनुभएको छ। विभागीय मन्त्री पनि अभिभावकको भूमिका चाहिँ खेल्नुपर्ने हुन्छ, तालुक मन्त्रालय भएको कारणले। र यसले भए गरेका कामको सम्पूर्ण जिम्मेवारी, जवाफदेही पनि मन्त्रीमा पनि जान्छ, मन्त्रालयमा पनि जान्छ। त्यस कारणबाट टोटल भ्याक्युम त छैन नै। अब यो कसले कसरी कुन फिलिङबाट आयो हुन त अब आफ्नै विचार सबैको हुन्छ, होइन? त्यो विचारलाई त रोक्न सक्ने, छेक्न सक्ने त कसैको उसमा हुँदैन। तर त्यो जुन सोचिएको छ नि, त्यो अनुसारको स्थिति चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन। राष्ट्रिय सुरक्षा परिषदको जुन कल्पना गरिएको थियो र राष्ट्रिय सुरक्षा परिषदले जुन भूमिका निर्वाह गरेको देखा पर्दछ, यो के कन्सेप्टबाट त्यसको निर्माण भयो र त्यसले निर्वाह गरेको भूमिका र नेपाली सेनाको उपस्थिति र आन्तरिक सेक्युरिटी डिफेन्सको रक्षाको सवाल उपर थ्रेटहरूको हिसाब हेर्दा तपाईँ एउटा अनुभवले नि खारिएको व्यक्ति, यो के भएको? यो सुरक्षा परिषदको भूमिका, यसले निर्वाह गरेको स्थिति र सेनाको उपस्थिति, यो कहाँ मेल नखाओ कि? होइन, सुरक्षा परिषदमा अहिले त सेना छ नि, प्रधान सेनापति पनि त्यसको सदस्य हुनुहुन्छ, होइन? तर अब विगतका तुलनामा सुरक्षा परिषदमा राष्ट्रिय सुरक्षा हितका विषयमा पटक पटक
चाहिँ नि बैठक बसेर सेनाको परिचालनको आवश्यकता छ कि छैन, यसलाई कुन माध्यमबाट समाधान गर्ने, यस्ता कुराहरूको आजकल चाहिँ नि विगतको तुलनामा चाहिँ नि धेरै अभ्यासहरू भएकै छन्। अहिले सेनापतिलाई नराख्ने प्रयत्न पनि अलिकति भएको थियो। पहिला विगतमा अन्तरिम अवस्थामा थियो नि त, सेनापतिलाई हटाइयो। त्यो पूर्वाग्रही चाहिँ नि व्यक्तिहरूले त्यो अन्तरिम संविधान ड्राफ्ट गर्ने बेलामा नियोजित ढङ्गबाट हटाएका मात्र हुन्। तर त्यो गलत थियो भनेर त्यसलाई स्वीकार गरेर अहिलेको संविधानमा त त्यो फेरि प्रधान सेनापति त एकजना सदस्य हुनुहुन्छ नि, होइन? मलाई लाग्छ प्रधानमन्त्रीको अध्यक्षतामा अनि रक्षा मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, गृहमन्त्री र अन्य आवश्यक व्यक्तिहरूलाई बोलाएर अनि त्यसमा चाहिँ नि सदस्यको रूपमा प्रधान सेनापति पनि रक्षा सचिव, सदस्य सचिव हुनुहुन्छ। त्यस कारण चाहिँ त्यो विगतमा छोटो अवधि अन्तरिम पिरियडमा त्यो प्रयास भयो, त्यो धृष्टता गरे, त्यो गलत थियो भनेर त्यसलाई रियलाइज गरिकन फेरि नेताहरूले प्रधान सेनापतिलाई त्यहाँ चाहिँ नि अहिले सदस्यको रूपमा राखिएको अवस्था हो। अब तपाईँ त्यो सेनाको उपरथीको जिम्मेवारीबाट निवृत्त भइसक्नु भएको हुनाले एउटा जनरल मे टायर्ड बट नेभर रिटायर भनेर भन्ने एक मानिसहरू यो उपमा दिने गर्दछन्। कुनै एउटा विद्वानले यो भनेका पनि छन्, एउटा सैन्य विशेषज्ञले। त यो अहिलेको जुन नेपालको अवस्था छ, नेपालको आन्तरिक राजनीतिमा विदेशी तागतहरूको खेलोफड्को कुरा गर्छन्। 62-63 को आन्दोलनकै कुरा गर्दा एउटा भारतका श्याम शरण भन्ने व्यक्ति जो नेपालको सन्दर्भमा बडा महत्त्वका साथ हेरिएको, स्वयं उनको त्यही अहिलेको हैसियत त केही छैन तर उनलाई त्यस रूपमा हेरिन्थ्यो। उनी सैनिक हेडक्वार्टरमा गएर तत्कालीन सेनाको नेतृत्वलाई धम्काएको, करण सिंह काङ्ग्रेसका नेता करण सिंह, भारतीय काङ्ग्रेसका नेता करण सिंह राजासँग भेटिरहेका थिए, श्याम शरण सेनाको हेडक्वार्टरमा भेटिरहेका थिए र सेनालाई हप्काएको, यदि यसो नगरे हाम्रा तर्फबाट यसो हुन सक्छ है भनिएको कुरा श्याम शरणले आफ्नो पुस्तकमा पनि लेखेका छन्। यो घटना हेर्दा बाह्य तागतको प्रभावमुक्त नेपाली सेना छ भन्ने त मान्ने आधार कमजोर रहन्छ। यस्तो हो। अब श्याम शरणले जेसुकै दाबी गर्नुभएको भए तापनि अब यसलाई आधिकारिक रूपमा पुष्टि गर्ने भनेको त एउटै व्यक्ति हो, त्यो चाहिँ नि जनरल कटवाल। किनभने त्यो चिज जङ्गी अड्डामा त्यो बेलामा चाहिँ नि त्यो जानकारीमा छैन, किनभने म त्यति बेला प्रवक्तै हो नेपाली सेनाको। प्यारजङ थापा प्रधान सेनापति हुनुहुन्थ्यो, जनरल कटवाल सेकेन्ड म्यानको रूपमा सायद हुनुहुन्थ्यो त्यस बेला। श्याम शरणले होइन यो करण सिंहले राजालाई भेटाएको त्यो परिवर्तन बेला होइन, त्यति बेला त चाहिँ नि श्याम शरण यदि जानुभएर भेट्नु भएको भए जनरल कटवाललाई नै हो, कटवाल चिफ साहबलाई नै हो, किन त्यति बेला प्रधान सेनापति उहाँ नै हो, होइन त? उहाँले त्यो चिज हामी कसैलाई पनि सेयर गर्नुभएको छैन। अब एटलिस्ट मलाई चाहिँ थाहा छैन, म त अब हुन त सागरथी मात्रै, त्योभन्दा माथिल्लो तहका उहाँका सेकेन्ड म्यानहरूलाई सेयर गर्नुभयो मलाई थाहा भएन। यो चिजको भेरिफाई गर्नलाई चाहिँ नि यहाँले अर्को उसमा चाहिँ कटवाल चिफ साहबलाई गर्नुपर्ने हुनसक्छ। तर हपारेको भन्ने कुरा त्यो शब्द जुन प्रयोग भयो नि, त्यो शब्द चाहिँ गलत शब्द चाहिँ हपार्न सक्ने हैसियत चाहिँ नि एउटा कूटनीतिज्ञले चाहिँ हपार्दैन। त्यो कुनै चिजहरू भनेको डिप्लोमेटिक जेस्चरमा भनेको हुनसक्छ है कि। अनि एउटा चाहिँ नि देशको राजदूतले गएर प्रधान सेनापतिलाई जङ्गी अड्डामा गएर हपार्ने भन्ने कुराहरू चाहिँ एटलिस्ट म विश्वास गर्ने पक्षमा चाहिँ छैन। अनि त्यो तपाईँलाई जानकारी छ, यो एउटा आम मानिसको चासोको पनि विषय भएको हुनाले म कार्यक्रमको अन्त्यतिर आएँ। होलेरीको कुरा बहुत ठुलो चर्चा हुने गर्छ। गिरिजाप्रसाद कोइरालाले आफूले भनेअनुसार सेना परिचालन गर्न राजा ज्ञानेन्द्रले नदिएका कारण मैले राजीनामा गरेँ, माओवादीप्रति सेना नरम भयो त्यसकारण मैले छोडेँ भन्ने एउटा विषय र होलेरीको चर्चा बारम्बार हुने गर्छ। त्यो वास्तवमा हो के? होलेरीको यस्तो हेर्नुहोस्, अब सबभन्दा पहिला त त्यति बेलाको संविधानमा पनि सेना परिचालनको निश्चित प्रक्रिया थियो, संवैधानिक प्रक्रिया। अहिले जस्तै राष्ट्रिय सुरक्षा परिषदको चाहिँ नि त्यो निर्णय गर्ने, त्यसलाई चाहिँ नि मन्त्री परिषदले त्यसलाई
पास गरेर त्यो चाहिँ नि तात्कालीन व्यवस्थामा महाधिराज समक्ष त्यो सिफारिस पठाउने र महाधिराजको लालमोहर लागेपछि विधिसम्म त्यो परिचालन हुने। त्यसपछि त्यो निश्चित अवधिमा त्यो परिचालनले चाहिँ नि को निर्णयलाई चाहिँ नि हाउसबाट सायद 90 दिन थियो कि त्यति बेला, अहिले त 1 महिनाभित्र छ होइन, त्योलाई चाहिँ नि प्रतिनिधि सभामा चाहिँ नि पास स्वीकृत हुनुपर्ने भन्ने प्रावधान थियो। त्यति बेलाको मिसन चाहिँ आर्मीको फरक थियो। के फरक थियो नि, त्यति बेलाको माओवादी विरुद्ध कारबाही गर्ने वा प्रति गुरिल्ला वारफेयर, प्रति इन्सर्जेन्सी, प्रति विरुद्ध कारबाही सञ्चालन गर्ने भन्ने चाहिँ त्यो डेफिनेट थिएन। त्यति बेला त्यो कति 62-63 जना प्रहरी र चाहिँ नि केही जनताहरू, त्यति बेला भनेको करिब 2000 को जस्तो लाग्छ मलाई सम्झना भएसम्मलाई चाहिँ उनीहरूले होस्टेज बनायो। भनेपछि त्यसलाई रेस्क्यु गर्नको लागि, तिनीहरूलाई छुडाउनको लागि चाहिँ नि त्यति बेला भनिएको कारबाही हो। त्यही भएर छोटो अवधिमा चाहिँ नि गयो, तर उनीहरूको चाहिँ त्यहाँ एक कन्सन्ट्रेसन चाहिँ नि चिताएको सोचेको र सुना आएको भन्दा धेरै बढी रहेछ त्यति बेला। अनि त्यति बेला अब हेलिकप्टर पनि परिचालन भएको हो होइन, फेरि परिचालन हुँदा नहुँदाको अवस्थामा साँझ परिसकेको थियो, एकछिन मात्र प्रतिक्रिया जनाउने अवस्था। त्यो विविध कारणले गर्दाखेरिमा भयो। एउटा त संवैधानिक प्रक्रिया भएको थिएन, त्यति बेला पुरा गरेको थिएन सेना परिचालनको लागि, र त्योभन्दा अगाडिदेखि नै इभन प्रहरीले पनि आवाज उठाएर आएको के हो भने सरकारसँग चाहिँ नि विद्यमान कानुनले माओवादीको गुरिल्लाहरू विरुद्ध, विद्रोही विरुद्ध, आतङ्ककारी विरुद्ध चाहिँ नि यथेष्ट कारबाही गर्ने कानुनी आधारहरू पुग्दैन भनेर चाहिँ त्यसरी चाहिँ नि उनीहरूले पनि भनिरहेको हो र आर्मीले पनि त्यो भनिरहेको अवस्था थियो। विगतमा पनि आर्मी परिचालनलाई फोइल गरियो कि यो 54 सालमा जस्तो लाग्छ, म नै त्यो बेलाको डिपको चाहिँ नि योजना अधिकृत थिएँ। रुकुम, रोल्पा, सल्यान, जाजरकोटमा चाहिँ नि आइएसडिबीकै अवधारणा अनुरूप फौज परिचालन गर्ने एउटा डिभिजन, एडकमा डिभिजन क्रिएट भयो। त्यति बेलाको डिप कमान्डर पूर्व प्रधान सेनापति प्रज्वल शमशेर जबरा नै हुनुहुन्थ्यो होइन। हामी सम्पूर्ण तयारी गऱ्यौँ, कयौँ फौज तैनात भइसकेका थिए र यो योजना प्लानिङ सेल पनि आइतबारतिर हुन्थ्यो। शुक्रबार चाहिँ नि हामी घर जाने एकछिन पख भने अब नपर्ने भरे आफ्नो ठाउँमा फर्केर गयो हुन्छ भन्ने भयो। त्यो विभिन्न कोणबाट माओवादीले सेनालाई परिचालन गर्नलाई चाहिँ रोकिराखेका थियो। त्यो हदमा त्यो किसिमको नेपाली सेनालाई कन्टेन गरेर राख्नलाई चाहिँ नि ऊ चाहिँ त्यो हिसाबले सफल भएकै मान्छु मैले। र नेपाली सेनाकै हकमा पनि एउटा त विभिन्न दल मार्फत, अर्को प्रहरी मार्फत, प्रहरीले नै पनि त्यो सायद त्यति बेलाको प्रधान के अरे आइजिपीको हुनुहुन्थ्यो, त्यो यो आइएसडिबीमा जान रोक्ने भूमिकामा तात्कालीन गृहमन्त्री र उहाँको भूमिका थियो भन्ने मैले सुनेको। र अनि यस्तै लामो समयसम्म आर्मीलाई कन्टेन गरेर राख्नलाई माओवादीको चाहिँ अब अल्मल्याउनलाई चाहिँ नि दरबारकै उच्च पदस्थ पदाधिकारीसँग पनि माओवादीको चाहिँ नि सम्बन्ध थियो भनेर विभिन्न छापा माध्यमहरूमा प्रशस्त आइरहेकै कुरा हो। त्यो माध्यमबाट पनि चाहिँ नेपाली सेनालाई चाहिँ नि कन्टेन गरेर राखे। हुनुपर्ने के थियो भने होलेरी होइन, धेरै अगाडि 52 सालबाट नै यो माओवादीको त्यो जुन विद्रोह सुरु भयो नि, सुरुवातको पहिलो दिनमै मलाई सम्झना छ, म पोखरामा थिएँ त्यति बेला। यो गोर्खाको च्याङ्लीमा साना किसान विकास आयोजनाको कार्यालय चाहिँ लुटपाट गरे आउनु उनीहरूले, एउटा त्यो हाम्रो जिम्मेवारी क्षेत्रभित्र पश्चिमाञ्चलमा। अनि त्यस्तै अर्को छिटपुट 2-3 ठाउँमा भएको थियो पहिलो दिनको काम उनीहरूको। जबकि राज्य विरुद्ध विद्रोह गर्छु भनेर डिक्लेयर गरिसकेपछि त्यसलाई सुरुकै अवस्थामा त्यसलाई चाहिँ नि एड्रेस गरेको भए चाहिँ नि त्यो विकराल रूप त्यत्रा मान्छेहरूको हत्या हुन्थेन होला। अलि नरम रूपमै सेना प्रस्तुत भयो। यो चाहिँ काङ्ग्रेस र एमालेको प्रब्लम हो, यिनीहरू यिनीहरूलाई सिद्ध्याउँदा भनेर खुसी भएको थियो हो सेना। सायद जीवरामज्यूलाई नि खण्डै थाहा छ होला, उनीहरूको एमालेको कयौँ नेताहरू छन् प्रत्यक्ष सम्पर्क थियो, उनीहरू पनि उता पारी गएर एकदम भेटघाट गर्ने, अब त्यो विभिन्न किसिमको रणनीतिहरू बनाउने। त्यसै काङ्ग्रेसकासँग पनि त्यत्तिकै थियो। सबैलाई उनीहरूले सबै फ्रन्टमा चाहिँ इङ्गेज गरेर आएको थिए। यसको अर्थ सफल थिए उनीहरू, त्यो हिसाबले राजनीतिक हिसाबले ट्याक्टिकल उनीहरू सफल थिए। आफ्नो पूर्ण तयारी नभइन्जेलसम्मका लागि सेनालाई परिचालन हुनबाटै
रोक्न चाहिँ उनीहरूले यो माध्यमहरूबाट चाहिँ सफल भए। म यहाँसँग ठिक एक विषय चाहिँ उठाइहालेँ। नेपालको जुन राजनीतिक परिवर्तन भयो नि, 12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आयो, अनि नेपालको आन्तरिक राजनीतिमा कतिपय पार्टी मिलानमा पनि विदेशीको कुरा आउँछ, नेपालको आन्तरिक स्थिति उप पनि फेरि विदेशीहरू त्यही ढङ्गले देखिने गरेर बुझिने गरेर आउन थालेको स्थिति छ। त एउटा निवृत्त उपरथी यो अहिलेको राजनीतिक अवस्थालाई एकदम संक्षिप्तमा म चाहन्छु यहाँको जवाब, यो अहिलेको राजनीतिक अवस्थालाई कसरी हेर्नुहुन्छ तपाईँ? एउटा जनरलको नजर, टाठो जनरलको नजरमा यो अहिलेको राजनीतिक अवस्था र बाह्य चलखेलको कुरा जो गरिन्छ र परिवर्तनको इतिहास र त्यो जोड्दाखेरि त्यो कहाँसम्म पुगेको छ भन्ने हिसाब हेर्दा पनि विदेशीहरूको काहीँ न काहीँ भूमिकाको कुरा गरिन्छ। त एउटा देशभक्त तागतको एउटा अगुवाको रूपमा यहाँले भूमिका निर्वाह गर्नुभयो, यसलाई संक्षिप्तमा कसरी हेर्नुहुन्छ यो परिवर्तित सन्दर्भलाई चाहिँ, यो अहिलेको अवस्थालाई? अनि यस्तो छ, अब हामी त्यो एउटा ठुलो चाहिँ नि मुलुकको बिचमा छौँ होइन, भारत र चिनको बिचमा। अर्को भारत के अरे चिनको पनि स्वशासी क्षेत्र तिब्बत चाहिँ नि हामीसँग जोडिएको छ है, त्यसमा पश्चिमा मुलुकहरूको पनि चासो त्यहाँ बढी छ, प्लस उता पनि छ, त्यो एकातर्फ मात्र हामीले भन्न मिल्दैन। त्यसको लागि हाम्रो मुलुक चाहिँ नि मा स्थायित्व स्थिरता आइराख्यो भने उनीहरूले यो भूमि मार्फत आफ्नो स्वार्थ सिद्धि गर्न उनीहरूलाई गाह्रो हुन्छ। तर यो जब मुलुक अलिकति राजनीतिक रूपमा अस्थिर रहन्छ नि, यसमा स्थायित्व प्राप्त गर्न अझ केही समय लाग्छ भने त्यस्तो अवस्था उनीहरूले आफ्नो भूमिका दह्रो बनाउन, त्यो पनि आफ्नो स्वार्थ चाहिँ नि त्यसलाई लाद्नको लागि चाहिँ नि जहिले पनि सक्रिय रहन्छन्। त्यस कारण नेपालको हरेक चाहिँ नि क्रियाकलाप के हुनुपर्छ भने कुनै सन्धि सम्झौता गर्दा, कुनै क्रियाकलाप गर्दा अर्काको स्वार्थ, सुरक्षा स्वार्थमा प्रतिकूल प्रभाव पर्ने किसिमका गतिविधि गर्न दिनु भएन र त्यसबाट आफू चाहिँ नि बचेर बस्नु पर्यो होइन। एक अर्कोलाई मुख लिएर सिद्धान्त र कागजमा त भनेको छ नि हाम्रो भूमि अर्को देश विरुद्ध प्रयोग गर्न दिँदैन भनेर, सम्भव भएसम्म व्यवहारमा पनि त्यो चिजलाई चाहिँ नि उतार्न सक्षम हुनुपर्छ। यसको लागि अर्को आवश्यक भनेको सबल र सफल कूटनीति नै हो। डिप्लोमेसीले नै अहिलेको जमानामा त्यसले चाहिँ नि धेरै मायने राख्छ। त्यसमा चाहिँ हाम्रो नेपालको कूटनीति चाहिँ अलि सुदृढ र सबल हुनु चाहिँ आवश्यकतै छ। यथास्थितिमा चल्दैन, अलिक क्रियाशीलता, सबल कूटनीति अलिकति बढाउनुपर्छ। त्यसको लागि अब चाहिँ नि हुन त अहिले चाहिँ नि अहिलेकै परराष्ट्र मन्त्रीले उ गर्नुभएको छ कि परराष्ट्रसँग रिलेटेड थिङ्क ट्याङ्कहरू पनि एक दुईवटा छन्, सायद उहाँहरूले पनि त्यो चाहिँ नि त्यो पेपरहरू चाहिँ प्रेजेन्टेसन गर्नुभयो होला, उपायहरू बताउनु भयो होला, के छ कमी कमजोरी त्यसलाई सुधार गर्नु पक्ष र उहाँहरूले पनि गरिराख्नु भयो होला। तर अब यसलाई चाहिँ नि समयक्रम अनुसार ग्रेजुअली अझ विकसित र प्रपरिष्कृत गरेर राखिसकेपछि त्यसले चाहिँ नि धेरै हदसम्म काम गर्छ। हस्, धन्यवाद यहाँलाई, बोलाउनु भयो, मौका दिनुभयो कुराकानी गर्ने, यहाँलाई पनि धेरै धेरै धन्यवाद। बहुत धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनरल रमिन्द्र छेत्री, नेपाली सेनाको उपरथीबाट निवृत्त। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।